नमस्कार दर्शक महानुभावहरु, म शिव समीप यस ज्योतिष रहस्य अर्थात मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरुमा हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2080 साल मङ्सिर 18 गते सोमबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सँगै रहेको घन्टीको चिन्हमा क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनु होला, जसले गर्दा हामीले राख्ने हरेक भिडियोको सूचना हजुरहरूसँग तुरुन्तै पुग्नेछ र यसबाट लाभ लिन सक्नुहुनेछ। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला, अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला। तपाईँले गर्नुभएको एउटा लाइक, कमेन्ट र सेयरले हामीलाई यो कार्यक्रमको निरन्तरताको लागि हौसला मिल्नेछ। आज विक्रम सम्वत 2080 साल मङ्सिर 18 गते, तदनुसार एसपी सम्वत 2023 डिसेम्बर 4 तारिक सोमबार, बारका स्वामी चन्द्रदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ। आजको पञ्चाङ्गबाट पिङ्गल नामक संवत्सर श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, मार्गशीर्ष कृष्ण पक्ष, सप्तमी तिथि रात्रि 8:58 उपरान्त अष्टमी तिथि, मघा नक्षत्र रात्रि 12:28 उपरान्त पूर्व फाल्गुनी नक्षत्र, वैद्युति योग, भद्राकरण। आज सूर्योदय बिहान 6:41 हुनेछ भने सूर्यास्त साँझ 5:06 हुनेछ। आजको अभिजित मुहूर्त बिहान 11:33 अपराह्न 12:15 हुनेछ। यो अभिजित मुहूर्त भगवान विष्णुको अति प्रिय भएकोले सबै शुभ र दीर्घकालिक कार्यहरू यही अभिजित मुहूर्तमा शुभारम्भ गर्नु राम्रो मानिन्छ। आजका लागि अन्य शुभ समयहरू अमृत बेला बिहान 6:41 बिहान 7:59, शुभ बेला बिहान 9:17 बिहान 10:35, चर बेला अपराह्न 1:12 अपराह्न 2:30, लाभ बेला अपराह्न 2:30 अपराह्न 3:49 र पुनः अमृत बेला अपराह्न 3:49 साँझ 5:06। यी सबै समय काठमाडौँको प्रमाणिक समयलाई आधार बनाएर निकालिएको हुनाले तपाईँको स्थानीय समयसँग मिलाउनका लागि अघि र पछिको 2-4 मिनटको मार्जिन कटाएर शुभ कार्यहरू सुरु गर्दा लाभ मिल्नेछ। आज चन्द्रमा सिंह राशिमा अहोरात्र व्याप्त रहनेछन्, त्यसैले आज जन्मिने सबै बच्चाको सिंह राशि हुनेछ। आजको दिनमा कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने सुरुमा पूर्व अथवा उत्तरतर्फको सायद गरी अनि मात्रै आफ्नो गन्तव्यतिर लाग्नु राम्रो हुनेछ। अब लागौँ आज सूर्योदयको बेलामा हुने ग्रह गोचरको अवस्थातर्फ। मेष राशिमा बृहस्पति ग्रह रहनेछन्, सिंह राशिमा चन्द्रमा ग्रह रहनेछन्, कन्या राशिमा केतु ग्रह रहनेछन्, तुला राशिमा शुक्र ग्रह रहनेछन्, वृश्चिक राशिमा सूर्य र मङ्गल ग्रह रहनेछन्, धनु राशिमा बुध ग्रह रहनेछन्, कुम्भ राशिमा शनि ग्रह रहनेछन्, मीन राशिमा राहु ग्रह रहनेछन्। यही ग्रह स्थितिको लेखाजोखा गर्दै आजको लागि सबै 12 राशिको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई जन्म राशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम मेष राशि। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभफलदायक समय रहनेछ। तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै बौद्धिक बनाउनेछ। आज तपाईँले गर्ने हरेक निर्णयमा तपाईँको बौद्धिकता झल्किनेछ। तपाईँको आजको शक्ति भनेको नै तपाईँको बौद्धिकता रहनेछ। आज तपाईँलाई शैक्षिक यात्राहरूको पनि सम्भावना रहनेछ भने शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ। आजको दिनमा तपाईँलाई पारिवारिक साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। विशेष गरी सन्तान पक्षको साथ र सहयोगमा गरेका महत्त्वपूर्ण कामहरूमा तपाईँलाई अत्यन्तै ठुलो सफलता मिल्नेछ। सन्तान पक्षको उन्नति प्रगतिले पनि तपाईँको मन अत्यन्तै हर्षित रहनेछ। आजको दिनमा तपाईँलाई अचानक रूपमा धन प्राप्ति पनि हुन सक्दछ। चिट्ठा लटरीहरू पनि प्राप्त हुने सम्भावना बढेर गएको छ। नयाँ प्रेम प्रसङ्गहरू पनि आउन सक्दछ। प्रेमी प्रेमिकाको साथ र सहयोगमा गरिएका काममा पनि तपाईँलाई अत्यन्तै ठुलो सफलता मिल्नेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँ महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने पनि तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। आज बनाएको उच्च शिक्षाको योजनाबाट तपाईँले उच्च शिक्षा प्राप्ति गर्ने सम्भावना पनि बढेर गएको छ। व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने हरेक व्यापारिक निर्णयहरूमा तपाईँ सफल बन्नुहुनेछ। तपाईँले गर्ने हरेक निर्णयहरूमा तपाईँको बौद्धिकता झल्किनेछ। तपाईँलाई आफ्नो व्यापार व्यवसायलाई
दीर्घकालका लागि लाभ हुने गरी तपाईँले निर्णय गर्न सक्नुहुनेछ। विशेष गरी आज तपाईँले महत्त्वपूर्ण सम्झौता गर्दै हुनुहुन्छ भने पनि आफूलाई लाभ हुने गरी आफू माथि पर्ने गरी सम्झौता गर्न सक्नुहुनेछ। व्यापार विस्तारका लागि गर्ने लगानीहरूमा पनि तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। दीर्घकालसम्म धन लाभ प्राप्त भइ नै रहनेछ भने आज तपाईँले नयाँ व्यापार सुचारु गर्नका लागि पनि लगानी गर्न सक्नुहुनेछ र आज गरिएको लगानीबाट तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज तपाईँको कर्मथलोमा तपाईँको ज्ञानको, तपाईँको सिपको, तपाईँको अनुभवको उच्च मूल्याङ्कन हुनेछ। तपाईँलाई सुम्पिएका अत्यन्तै जटिलभन्दा जटिल कामहरूलाई पनि तपाईँले सहज ढङ्गबाट सम्पादन गर्न सक्नुहुनेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँको ज्ञानको, तपाईँको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई कर्मथलोमा पुरस्कार प्राप्त हुन सक्दछ। तपाईँको प्रमोसन पनि हुन सक्ने सम्भावना बढेर गएको छ। सरकारी कर्मचारीका लागि त आज अत्यन्तै राम्रो समय रहनेछ। सरकारी संयन्त्रको तपाईँले भरपूर लाभ उठाउन सक्नुहुनेछ। जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञान, सिप र अनुभवको उच्च मूल्याङ्कन भई तपाईँले सोचे अनुरूपको नोकरी प्राप्त गर्न सक्नुहुनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञानको, तपाईँको सिपको, तपाईँको राजनीतिक अनुभवको उच्च मूल्याङ्कन हुनेछ। तपाईँले आफ्नो राजनीतिक वर्चस्व कायम राख्न सक्नुहुनेछ। जनताको लागि गरिएका हरेक कामबाट तपाईँको दीर्घकालसम्म इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँ मेष राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह मङ्गल ग्रह भएको हुनाले तपाईँले मङ्गल देवतालाई पूजाआजा गरेर भगवान् गणेशको पूजा आराधना गरेर दैनिक क्रियाकलापहरू अगाडि बढाउँदा तपाईँलाई लाभ मिल्नेछ। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज मध्यम खालको समय रहनेछ। तपाईँको राशिदेखि चतुर्थ स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई भौतिक सुख भोग विलासका साधनहरूको खुसी त अवश्य पनि दिनेछ। तथापि तपाईँको मनमा पनि चञ्चलता छाउनेछ, अस्थिरता छाउनेछ, जसका कारणले गलत निर्णय हुन सक्ने सम्भावना बढाएको छ। आमाको स्वास्थ्यमा पनि केही हानि हुन सक्दछ। आमाको स्वास्थ्यको पनि विशेष ख्याल गर्नुहोला। तथापि आमाको साथ र सहयोगमा गरिएका हरेक काममा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। पारिवारिक जमघट पनि हुनेछ। परिवारमा केही कलहहरू पनि अवश्य पनि हुनेछन्। सामानहरू चोरी हुन सक्ने सम्भावना पनि बढेको छ। घर गहना र भौतिक सुख भोग विलासका साधनहरू, सवारी साधनहरू खरिद गर्ने सम्भावना पनि बढेको छ। जग्गा जमिनहरू खरिद गर्ने योजनामा हुनुहुन्छ भने पनि आज तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँ जनतासँग सम्बन्धित भएर काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि राम्रो समय रहनेछ। सानोभन्दा सानो काम पनि जुन जनताको लागि गर्नुहुन्छ तपाईँले, त्यसबाट तपाईँलाई दीर्घकालसम्म इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि राजनीतिमा आफ्नो वर्चस्व कायम राख्न सक्नुहुनेछ। सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि आज राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक कामको उच्च मूल्याङ्कन हुनेछ तपाईँको कर्मथलोमा र तपाईँको कर्मथलोबाट पुरस्कार प्राप्त हुन सक्दछ। पदोन्नति हुन सक्ने सम्भावना पनि बढेको छ। तपाईँ जागिरको खोजीमा रहनुभएको छ भने पनि तपाईँलाई अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञान अनुसार, तपाईँको सिप अनुसार तपाईँले सोचे अनुरूपको नोकरी प्राप्ति गर्ने सम्भावना बढेर गएको छ। व्यापार व्यवसायमा संलग्न भएर काम गर्ने तपाईँ जति पनि व्यापारी वर्ग हुनुहुन्छ तपाईँको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज तपाईँले उच्च लगानी गर्न सक्नुहुनेछ ताकि दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ। आज नयाँ व्यापार व्यवसाय सुचारु गर्न पनि सक्नुहुनेछ। आज सुरु गरिएका व्यापारबाट तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ। आफ्ना व्यापारिक साझेदारहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने तपाईँले व्यापार व्यवसायसँग सम्बन्धित भएर सम्झौताहरू गर्दै हुनुहुन्छ, निर्णयहरू गर्दै हुनुहुन्छ भने पनि त्यस्ता सम्झौता र निर्णयहरूमा तपाईँले आफू माथि पर्ने गरी सम्झौता गर्न सक्नुहुनेछ। सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने सेयर कारोबारीका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज गरिएका सेयर खरिद बिक्री सम्बन्धी निर्णयले तपाईँलाई दीर्घकालसम्म धन प्राप्ति बनाइरहनेछ, धन लाभ बनाइरहनेछ। आजको दिनमा तपाईँले आफ्नै भनिएका आफ्नै विश्वास पात्रहरूको घातको सामना गर्नुपर्ने हुन सक्दछ। तसर्थ तपाईँका केही गोप्य कुराहरू छन् भने त्यसलाई गोप्यतामा नै सीमित गर्न सक्नु तपाईँको लागि राम्रो रहनेछ। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँका लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह भएकोले शुक्र देवतालाई पूजाआजा गरेर देवी दुर्गाको पूजाआजा गरेर दैनिक क्रियाकलापहरू अगाडि बढाउनु तपाईँको लागि राम्रो रहनेछ।
मिथुन राशि का तपाईं जति पनि महानुभाव हुनुहुन्छ तपाईंको लागि आज प्रतिकूल समय रहनेछ। तपाईंको राशि देखि तृतीय स्थानमा मेहनत स्थानमा गोचर गरेको चन्द्रमाले तपाईंलाई परिश्रमित बनाउनेछ, मेहनती त बनाउनेछ, तथापि तपाईंको मेहनत अनुसारको तपाईंले सफलता प्राप्त नगर्ने सम्भावना बढेको छ। सानो भन्दा सानो उपलब्धिको लागि पनि तपाईंले ठूलो भन्दा ठूलो मेहनत गर्नुपर्ने अवस्था देखिन्छ भने तपाईँलाई आज भाग्यको बलमा भन्दा पनि आफ्नो मेहनतको बलमा मात्रै सफलता प्राप्ति गर्ने सम्भावना बढेको छ। तसर्थ तपाईँ अलिकति धार्मिक बनिदिनु भयो, भगवान्को पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउनु भयो भने तपाईँलाई भाग्यको पनि बल मिल्नेछ। आजको दिनमा तपाईँलाई बौद्धिकता हुँदाहुँदै पनि गलत निर्णयहरू हुनसक्ने भएकोले तपाईँले महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरिमा गुरुवर्गहरूको साथ र सहयोग पनि तपाईँलाई आवश्यक देखिन्छ भने लामा छोटा दूरीका यात्राहरू पनि हुनसक्दछन् र त्यस्ता यात्राहरूमा सुरुका समयमा केही परेशानीहरू पनि हुनसक्दछ। विद्यार्थीवर्गका लागि पनि आज प्रतिकूल समय रहनेछ। महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने पनि तपाईँले सोचे अनुरूपको सफलता प्राप्त गर्नुहुने छैन भने व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँका व्यापारिक साझेदारहरूबाट पनि तपाईँलाई असहयोग हुन सक्दछ भने तपाईँले गर्ने हरेक व्यापारिक निर्णयहरू गलत साबित हुन सक्दछन्। कुनै सम्झौताहरू गर्दै हुनुहुन्छ भने आफूलाई हानि हुने सम्झौतामा तपाईँले हस्ताक्षर गर्ने सम्भावना पनि बढेर गएको छ। तपाईँले व्यापार विस्तारको लागि लगानी गर्दै हुनुहुन्छ अथवा आज नयाँ व्यापार सुचारू गर्नको लागि लगानी गर्ने योजना बनाउनु भएको छ भने पनि आज बनाएको योजनाबाट तपाईँलाई दीर्घकालमा घाटा हुन सक्ने सम्भावना, नोक्सानी बेहोर्नुपर्ने सम्भावना बढेकोले त्यस्ता महत्त्वपूर्ण लगानीहरू आज स्थगित गर्नु नै तपाईँको लागि राम्रो रहनेछ। राजनीतिमा रहनुभएका व्यक्तिका लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। राजनीतिकको माहौल तपाईँको प्रचस्वबाट बाहिर जान सक्ने सम्भावना बढेको छ भने तपाईँले राजनीतिक अवजस पनि लिनुपर्ने सम्भावना बढेर गएको छ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अप्ठ्यारो परिस्थिति नै रहनेछ। तपाईँले गर्ने हरेक अफिसियल निर्णयहरू गलत साबित हुन सक्दछन्। तपाईँले जति नै काम गरे पनि अवजसको सामना तपाईँले गर्नुपर्ने हुनसक्दछ भने तपाईँको कर्मथलोमा तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पार्ने तपाईँकै सहकर्मीहरू सक्रिय रहनेछन्। तपाईँको आज गोपनीयता पनि भङ्ग हुनाले तपाईँलाई अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुनसक्दछ भने झिना मसिना झै झमेला झगडाहरूमा पनि तपाईँ पर्न सक्ने सम्भावना बढेको छ। त्यसै गरी रोजगारीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि तपाईँको ज्ञान सिप क्षमता हुँदाहुँदै पनि तपाईँले सोचेको जस्तो सफलता प्राप्त नगर्ने सम्भावना बढेको छ। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर सेयर कारोबार गर्ने व्यक्तिका लागि पनि आज तपाईँले गर्ने सेयर खरिद बिक्रीका निर्णयहरू गलत साबित हुन सक्ने सम्भावना बढेका छन्। तसर्थ तपाईँले सेयर बजारबाट हानि नोक्सानी बेहोर्न पर्ने अवस्था आउन सक्दछ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह भएकोले बुध देवतालाई अथवा भगवान् गणेशलाई पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँको लागि राम्रो रहनेछ। कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। आज धन प्राप्तिको लागि गरिएका हरेक काममा तपाईँलाई सफलता मिल्नेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि धन स्थानमा हुँदैछ, जसका कारणले तपाईँलाई आज अत्यन्तै धनवान बनाउनेछ। धन प्राप्तिका अनेक अनेक बाटाहरू तपाईँलाई बनिरहनेछन् भने धन सञ्चय पनि हुनेछ। पैतृक धन सम्पत्तिको लाभ पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने तपाईँको बोलीको प्रभावमा पनि वृद्धि हुनेछ। तपाईँका इष्टमित्र आफन्तहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोगमा गरिएका हरेक काममा तपाईँलाई सफलता मिल्नेछ भने तपाईँको बोलीको प्रभावले हरेक तह र तबकाका व्यक्तिहरूलाई आफ्नो पकडमा पार्न सक्ने क्षमता तपाईँसँग रहनेछ। तपाईँको बौद्धिकतामा पनि वृद्धि हुनेछ। समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकताले हरेक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने पनि तपाईँले सोचे अनुरूपको सफलता प्राप्त गर्न सक्नुहुनेछ भने आज बनाएका शैक्षिक योजनाहरूबाट तपाईँले शैक्षिक डिग्री प्राप्त गर्ने सम्भावना पनि बढेर गएको छ। त्यसै गरी व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक व्यावसायिक क्रियाकलापबाट तपाईँले सोचे अनुरूपको धन लाभ प्राप्त गर्नुहुनेछ। विशेष गरी आज तपाईँले व्यापारिक सम्झौताहरू गर्दै हुनुहुन्छ भने त्यस्ता सम्झौताहरूबाट दीर्घकालसम्म धन लाभ भइ नै रहनेछ। त्यसै गरी व्यापार विस्तारको लागि जति पनि लगानीहरू गर्नुहुन्छ, नयाँ व्यापार व्यवसाय सुचारु गर्नको लागि पनि जति पनि लगानीहरू गर्नुहुन्छ त्यो आज तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ र आज गरिएका लगानीबाट तपाईँले दीर्घकालसम्म धन लाभ गरि नै रहनुहुनेछ।
आज समग्रमा व्यापारी वर्गले आफ्नो व्यापारिक वर्चस्व कायम गरिरहनु हुनेछ, तपाईँका प्रतिस्पर्धीहरूबाट नै तपाईँलाई लाभ हुनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ, तपाईँले गरेका हरेक कामहरूबाट तपाईँलाई धन लाभ भइ नै रहनेछ, विभिन्न स्रोतबाट तपाईँलाई धन प्राप्ति हुनेछ भने कर्मथलोमा पनि तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ, तपाईँको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन हुनेछ, हुनसक्छ तपाईँको कर्मथलोबाट तपाईँलाई पुरस्कारको रूपमा धनराशि नै प्राप्त हुनेछ, पदोन्नतिको पनि सम्भावना बढेर गएको छ। सरकारी नोकरीमा रहनुभएका व्यक्तिका लागि त अत्यन्तै राम्रो समय रहनेछ, सरकारी संयन्त्रको पुरा तपाईँले लाभ उठाउन सक्नुहुनेछ। त्यसै गरी राजनीतिमा रहनुभएका व्यक्तिका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ, आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहन सक्नुहुनेछ। त्यसै गरी तपाईँ रोजगारीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ भने सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिका लागि त तपाईँले गरेका हरेक निर्णयहरूबाट नसोचेको धनलाभ तपाईँलाई हुनेछ। कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभफलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह चन्द्रमा भएकोले चन्द्रमाको पूजा आराधना गरेर अथवा महादेवको पूजा आराधना गरेर दैनिक क्रियाकलापहरू अगाडि बढाउँदा तपाईँको लागि लाभ मिल्नेछ। सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै लाभदायक समय रहनेछ। तपाईँको राशिदेखि द्वितीय स्थानमा धनी स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै धनवान बनाउनेछ, धन प्राप्तिका लागि गरेका हरेक कामहरूबाट तपाईँलाई धन प्राप्ति भइ नै रहनेछ, विभिन्न स्रोतबाट तपाईँलाई धन प्राप्ति हुनेछ भने अकस्मात रूपमा पनि धन लाभ हुन सक्दछ, पैतृक धन सम्पत्तिहरूको लाभ पनि तपाईँलाई हुन सक्दछ, प्राप्ति धनहरूको सही सदुपयोगहरू पनि हुन सक्दछ। आजको दिनमा तपाईँको बोलीको प्रभाव पनि बढेर जानेछ, आफ्नो बोलीको प्रभावले हरेक व्यक्तिहरूलाई हरेक तह र तबकाका व्यक्तिहरूलाई आफू अनुकूल प्रयोग गर्न सक्ने क्षमता तपाईँसँग रहनेछ, तथापि केही हदसम्म तपाईँले आफ्नो बोलीलाई केही नियन्त्रण गर्नु पनि आवश्यक देखिन्छ। इष्टमित्रहरूको आफन्तहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने स्वास्थ्यमा पनि केही हानिहरू हुन सक्दछ, आँखामा पनि केही परेशानीहरू अवश्य पनि आउनेछ। विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ, तपाईँको बौद्धिकताले तपाईँको ज्ञानले तपाईँको सिपले तपाईँलाई हरेक क्षेत्रमा सफलता दिनेछ, विशेष गरी शैक्षिक उन्नति तपाईँलाई हुनेछ, आज बनाएका शैक्षिक योजनाबाट तपाईँलाई शैक्षिक उपलब्धि हासिल गर्ने सम्भावना बढेर गएको छ। व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ, हरेक व्यापारिक सम्झौताहरू गर्दा तपाईँ आफू माथि पर्ने गरी सम्झौता गर्न सक्नुहुनेछ भने व्यापारिक निर्णयहरू तपाईँले गरेका हरेक व्यापारिक निर्णयहरू धनदायक रहनेछन्, सफल बन्नेछन्। आफ्नो व्यापार विस्तारका लागि तपाईँले जति पनि लगानीहरू गर्नुहुन्छ अथवा तपाईँले नयाँ व्यापार सुचारू गर्नको लागि गर्ने लगानीहरू सही ठाउँमा लगानी हुनेछन् र अहिले गरिएका लगानीबाट तपाईँलाई दीर्घकालसम्म धन लाभ भइ नै रहनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ, तपाईँले गरेका हरेक कामहरूमा तपाईँलाई सफलता मिल्नेछ, तपाईँले गरेका कामहरूको उच्च मूल्याङ्कन हुनेछ, तपाईँलाई कर्मथलोमा पुरस्कार प्राप्ति गर्ने सम्भावना पनि बढेको छ, पदोन्नति पनि हुन सक्दछ भने तपाईँलाई तपाईँका सहकर्मी साथीहरूको पूर्ण साथ र सहयोग प्राप्त भइ नै रहनेछ। त्यसै गरी तपाईँ जागिरको खोजीमा रहनुभएको छ भने पनि तपाईँलाई आज अत्यन्तै राम्रो समय रहनेछ, तपाईँले सोचे अनुरूपको तपाईँको ज्ञान सिप क्षमता अनुरूपको जागिर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ, समाजको लागि गरेका हरेक काममा तपाईँलाई समाजले उच्च इज्जत दिनेछ, मान सम्मान दिनेछ, राजनीतिमा पनि तपाईँको आफ्नो राजनीतिक वर्चस्व कायम राख्न सक्नुहुनेछ, तपाईँले गरेका राजनीतिक निर्णयहरू देश र जनताको लागि हुनेछन् र तपाईँ राजनीतिको शीर्ष बिन्दुमा पुग्न सक्नुहुनेछ। त्यसै गरी तपाईँ सेयर बजारसँग सम्बन्धित भएर सेयर कारोबार गर्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ, आज गरिएको सेयर खरिद बिक्रीको योजनाबाट तपाईँलाई धन लाभ भइ नै रहनेछ। समग्रमा सिंह राशिका व्यक्तिको लागि आज धन इज्जत मान सम्मान प्राप्ति गर्ने समय आएको छ। तपाईँ सिंह राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि रातो रङ अथवा विशेष गरी तामा रङ शुभफलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह सूर्य ग्रह भएकोले भगवान् सूर्यको पूजा आराधना गरेर उदाउँदो सूर्यलाई जल अर्पण गरेर महत्त्वपूर्ण कामहरू सुचारू गर्दा तपाईँलाई लाभ मिल्नेछ।
कन्या राशि का तपाईं जति पनि महानुभाव हुनुहुन्छ तपाईंको लागि आज प्रतिकूल समय रहनेछ। तपाईंको राशिदेखि बाह्रौं स्थानमा हानि स्थानमा गोचर गरेको चन्द्रमाले तपाईंको व्यक्तित्वमा हानि गर्नेछ, इज्जत मान प्रतिष्ठामा हानि गर्नेछ। तपाईंलाई आज अनावश्यक खर्चले पनि सताउनेछ भने तपाईँ झिना मसिना झै झमेलाहरूमा फँसि नै रहनुहुनेछ। मुद्दा मामिला कोर्ट केसहरूमा पनि पर्न सक्ने सम्भावना बढेर गएको छ। चोटपटकको सम्भावना पनि बढेको छ भने स्वास्थ्यमा पनि प्रतिकूलता आउन सक्दछ। तथापि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर कार्य गर्दै हुनुहुन्छ भने त्यस्ता कामबाट तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। विदेश भ्रमणको योजनामा हुनुहुन्छ, उच्च शिक्षाको लागि विदेशको लागि योजना बनाउँदै हुनुहुन्छ भने यस्ता कामहरूमा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। तपाईँ परिवारबाट टाढा जानुपर्ने सम्भावना पनि बढेर गएको छ र तपाईँ यदि यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईँलाई परेशानीहरू झै झमेलाहरू आइ नै रहनेछन्। अलिक संयमित भएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँमा आज चिडचिडापन पनि बढ्नेछ, अलिकति तपाईँको व्यक्तित्वमा चाहिँ यसले केही हानि गर्न सक्दछ। कुनै निर्णयहरू गर्दै हुनुहुन्छ भने गलत निर्णयहरू हुनसक्ने सम्भावना बढेको छ। शीघ्र निर्णय नगर्नुहोला, आफूलाई चाहिँ अलिक धैर्यवान संयमित बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। विद्यार्थीवर्गका लागि पनि आज प्रतिकूल समय नै रहनेछ। तपाईँसँग बौद्धिकता हुँदाहुँदै पनि तपाईँले शैक्षिक सफलता प्राप्त गर्न नसक्ने अवस्थामा तपाईँ पुग्नुहुनेछ भने व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिका लागि पनि आज प्रतिकूल समय नै रहनेछ। तथापि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर व्यापार व्यवसाय गर्ने व्यक्तिका लागि राम्रो रहे तापनि अन्य व्यापारी वर्गका लागि आज तपाईँले गर्ने निर्णयहरू गलत साबित हुन सक्दछन्। आज लगानी गर्दै हुनुहुन्छ महत्त्वपूर्ण भने त्यस्ता लगानीहरू आज स्थगित गर्नु नै तपाईँको लागि राम्रो रहनेछ भने तपाईँका व्यापारिक साझेदारहरूसँग पनि तपाईँको मतभेदहरू भइ नै रहनेछ। परिवारमा पनि केही मतभेदहरू तपाईँलाई भइ नै रहनेछन्। तपाईँका कर्मचारीहरूले पनि तपाईँलाई साथ नदिन सक्दछन् भने तपाईँलाई अनेक किसिमका बाधा व्यवधान अडचनहरू व्यापार व्यवसायमा आइ नै रहनेछन्। त्यसै गरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँले गरेका राजनीतिक निर्णयहरू गलत साबित हुन सक्दछन्, तपाईँको राजनीतिक पकड हटेर जानेछ भने तपाईँ कर्मचारीवर्गका लागि पनि आज अलिक अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन सक्दछ। कर्मस्थलमा तपाईँको अपमान हुनसक्ने सम्भावना पनि बढेर गएको छ। तपाईँको गोपनीयता भङ्ग हुन सक्दछ। तपाईँसँग काम गर्ने सहकर्मी साथीहरूको साथ तपाईँलाई नमिल्न सक्ने सम्भावना बढेर गएको छ। तपाईँ बेरोजगार हुनुहुन्छ, रोजगारीको खोजीमा हुनुहुन्छ भने पनि तपाईँलाई आज प्रतिकूल समय नै रहनेछ। तपाईँको बौद्धिकता ज्ञान सिप अनुभवको आधारमा तपाईँले सोचे अनुरूपको सफलता प्राप्त गर्नुहुने छैन भने तपाईँ सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने सेयर बजारीका लागि सेयर कारोबारीका लागि पनि तपाईँले गर्ने हरेक खरिद बिक्रीका निर्णयहरू गलत साबित हुन सक्दछन्। तपाईँलाई धनहानिको सम्भावना बढेर गएको छ। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँको राशिका मालिक ग्रह बुध ग्रह भएकोले बुध देवतालाई पूजा आराधना गरेर भगवान गणेशको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि लाभ स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै भाग्यवानका साथसाथै अत्यन्तै विद्वान पनि बनाउनेछ। तपाईँको विद्याले, तपाईँको ज्ञानले, तपाईँको सिपले, तपाईँको अनुभवले तपाईँलाई हरेक क्षेत्रमा सफलता दिलाउनेछ। विशेष गरी आज तपाईँका पुराना रोकिएका कामहरूलाई सुचारु गराउनु भयो भने सफलता अवश्य पनि मिल्नेछ। धन प्राप्तिको योजनामा गरिएका हरेक कामहरूमा तपाईँलाई सफलता मिल्नेछ। अनेक स्रोतहरूबाट तपाईँलाई धन प्राप्ति भइ नै रहनेछ। विशेष गरी आफूभन्दा ठुला दाई दिदीहरूको साथ र सहयोगबाट तपाईँलाई धन प्राप्ति हुनेछ। आज गरिएको सन्तान प्राप्तिको योजनाबाट विद्वान सन्तान प्राप्ति हुने सम्भावना पनि बढेर गएको छ। अकस्मात रूपमा आज तपाईँलाई प्रेम प्रसङ्ग पनि आउन सक्दछ भने प्रेमी प्रेमिकाको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। पारिवारिक मेलमिलापहरू पनि हुनेछन्, सुखद यात्राहरू पनि हुन सक्दछन् र त्यस्ता यात्राहरूमा तपाईँलाई धनलाभ हुनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरिएका हरेक योजनाहरूबाट, विशेष गरी शैक्षिक योजनाहरूबाट तपाईँलाई शैक्षिक उपलब्धि हासिल हुन सक्दछ। व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज तपाईँका व्यापारिक प्रतिस्पर्धीहरूबाट नै तपाईँलाई लाभ हुनेछ। व्यापारिक साझेदारीहरूको लाभ साथ सहयोग त अवश्य पनि भइ नै रहनेछ। त्यसै गरी तपाईँले व्यापारिक सम्झौताहरू गर्दै हुनुहुन्छ भने आफूमाथि पर्ने गरी आफूलाई फाइदा हुने गरी सम्झौताहरू गर्न सक्नुहुनेछ। तपाईँले गर्ने व्यापारिक निर्णयहरू
पूर्ण रूपमा सही साबित हुनेछन्। तपाईँले व्यापार विस्तारको लागि आज लगानी गर्न सक्नुहुनेछ, नयाँ व्यापार विस्तार सुचारु गर्नको लागि पनि तपाईँले आज ठुला ठुला लगानीहरू गर्न सक्नुहुनेछ र आज गरिएका लगानीहरूबाट दीर्घकालसम्म धनलाभ तपाईँलाई प्राप्त भइ नै रहनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। कर्मथलोमा तपाईँको इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ, तपाईँको बौद्धिकताको तपाईँको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन हुनेछ, तपाईँलाई पुरस्कार प्राप्त हुने सक्ने सम्भावना पनि बढेको छ भने तपाईँलाई प्रमोसन हुन सक्ने सम्भावना पनि बढेको छ। उच्च पदस्थ कर्मचारीले तपाईँको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँ रोजगारीको खोजीमा रहनुभएको छ भने पनि तपाईँलाई तपाईँको ज्ञान सिप र अनुभवको आधारमा तपाईँले सोचे अनुरूपको नोकरी प्राप्ति गर्ने सम्भावना पनि बढेको छ। विशेष गरी तपाईँ सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि आज सर्वाधिक शुभ फलदायक समय रहने हो। तपाईँले गरेका हरेक निर्णयहरू विशेष गरी सेयर खरिद बिक्रीसँग सम्बन्धित निर्णयहरू तपाईँको लागि अत्यन्तै राम्रा रहनेछन्। धन लाभ हुनेछ भने अकस्मात रूपमा पनि तपाईँलाई धन लाभ भइ नै रहनेछ। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह भएकोले शुक्र देवतालाई पूजा आराधना गरेर देवी दुर्गाको पूजा आराधना गरेर दैनिक क्रियाकलापहरू अगाडि बढाउँदा तपाईँलाई लाभ मिल्नेछ। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मस्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै कर्मशील बनाउनेछ। आफ्नो कर्मको बलमा तपाईँले हरेक असम्भव भनिएका कुराहरूलाई चाहिँ सम्भव तुल्याउनुहुनेछ र तपाईँको आफ्नो मेहनतको तपाईँले पूर्ण लाभ लिन सक्नुहुनेछ। विशेष गरी यो राज्यको स्थान पनि भएकोले तपाईँ वृश्चिक राशिका व्यक्तिहरूको लागि आज राज्यबाट लाभको पनि सम्भावना बढेको छ। तपाईँ राजनीतिमा रहनुभएका व्यक्तिको लागि त अत्यन्तै राम्रो समय रहनेछ। आफ्नो राजनीतिक वर्चस्व कायम राख्न सक्नुहुनेछ, राजनीतिक उचाइ बढाउन सक्नुहुनेछ। जनताको लागि गरिएका सानाभन्दा साना कामबाट पनि तपाईँले ठुलो इज्जत मान प्रतिष्ठा प्राप्त गर्नुहुनेछ, राज्यले तपाईँलाई सम्मान गर्नेछ। त्यसै गरी कर्मचारी वर्ग विशेष गरी सरकारी जागिरमा रहनुभएका कर्मचारी वर्गका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका कामको सरकारले उच्च मूल्याङ्कन गर्नेछ, तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँको कामको उच्च मूल्याङ्कन गर्नेछन्, तपाईँलाई पुरस्कार प्राप्त हुने सम्भावना बढेको छ, पदोन्नति पनि हुन सक्दछ। सरकारी संयन्त्रको लाभ तपाईँले उठाउन सक्नुहुनेछ, त्यो लाभ सेवा सुविधाको रूपमा पनि हुन सक्दछ धन सम्पत्तिको रूपमा पनि हुनसक्दछ। जे होस् तपाईँलाई राज्यबाट लाभ प्राप्त भइ नै रहनेछ। कर्मथलोमा तपाईँको इज्जत मान प्रतिष्ठामा वृद्धि त भइ नै हाल्ने भइहाल्यो। तपाईँ रोजगारीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि तपाईँको ज्ञान अनुसार तपाईँको सिप अनुसार तपाईँको अनुभव अनुसार तपाईँले सोचे अनुरूपको नोकरी प्राप्ति गर्ने सम्भावना बढेको छ। तपाईँ यदि सरकारी जागिरको खोजीमा रहनुभएको छ भने पनि तपाईँले आज सफलता प्राप्ति गर्ने सम्भावना बढेको छ। विद्यार्थी वर्गका लागि पनि आज तपाईँको मेहनत अनुसारको सफलता प्राप्त गर्नुहुनेछ। आज बनाइएको उच्च शिक्षाको योजनाबाट तपाईँले उच्च शिक्षाको डिग्री प्राप्त गर्ने सम्भावना बढेको छ। लामा तथा छोटा दूरीका यात्राहरू पनि हुनसक्दछन् र त्यस्ता यात्राहरू विशेष गरी तपाईँको अफिसियल यात्राहरू हुनसक्दछन्। व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने व्यापारिक निर्णयहरूमा तपाईँले आफ्नो व्यापारिक वर्चस्व कायम राख्न सक्नुहुनेछ। व्यापारिक सम्झौता गर्दा आफू माथि पर्ने गरी सम्झौता गर्न सक्नुहुनेछ। त्यसै गरी आज तपाईँले आफ्नो व्यापार विस्तारको लागि योजना बनाउँदै हुनुहुन्छ भने त्यस्ता योजनाहरू मतलब निर्धक्क भएर गर्न सक्नुहुनेछ, लगानी गर्न सक्नुहुनेछ। अहिले गरिएको लगानीबाट तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। तपाईँ नयाँ व्यापार व्यवसाय सुचारु गर्न खोज्दै हुनुहुन्छ भने पनि तपाईँले आज निर्धक्क भएर लगानी गर्न सक्नुहुनेछ। अहिले गरिएको लगानीबाट तपाईँले दीर्घकालसम्म धन प्राप्ति गरि नै रहनुहुनेछ। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय छ। तपाईँको अनुभवको आधारमा तपाईँले गर्ने सेयर खरिद बिक्रीका निर्णयहरू तपाईँका लागि सही साबित हुनेछन्, मनग्य धन लाभ प्राप्त गर्न सक्नुहुनेछ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। समग्रमा वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि रातो रङ सदा सर्वदाको लागि शुभ फलदायक रङ रहनेछ भने तपाईँको राशिको मालिक ग्रह मङ्गल ग्रह भएकोले मङ्गल देवतालाई पूजा आराधना गरेर भगवान गणेशको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई लाभ मिल्नेछ।
धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै भाग्यवर्धक समय रहनेछ। तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै भाग्यशाली बनाएको छ। आजको दिनमा तपाईँले आफ्नो कर्मको बलमा भन्दा पनि भाग्यको बलमा ठुला ठुला सफलताहरू हात पार्नुहुनेछ। धार्मिक बनिदिनु भयो भने तपाईँको भाग्यको बलमा अझ वृद्धि हुनेछ। बुवा र गुरुवर्गहरूको साथ र सहयोगमा गरिएका कामहरूमा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। आज कुनै पुराना कामहरू रोकिराखिएका थिए भने त्यस्ता कामहरू सुचारु गराउँदा तपाईँलाई सफलता मिल्नेछ। कुनै अपुरा इच्छाहरू थिए भने त्यस्ता इच्छाहरूलाई पनि आज तपाईँले पुरा गर्ने पहल गर्नुभयो भने तपाईँलाई सफलता मिल्नेछ। धन प्राप्तिको नयाँ नयाँ बाटाहरू खुलिरहनेछन्। आज लामा तथा छोटा दूरीका यात्राहरू पनि भइ नै रहनेछन् र त्यस्ता यात्राहरू तपाईँको लागि अत्यन्तै मनोरञ्जनपूर्ण रहनेछन्। धार्मिक तथा शैक्षिक कार्यक्रमहरूमा तपाईँ सहभागिता जनाउन पाउने सौभाग्य पनि तपाईँलाई मिल्नेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। उच्च शिक्षाको लागि योजना बनाउन सक्नुहुनेछ र यस्ता योजनाहरूमा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। छिट्टै नै उच्च शिक्षाको डिग्री प्राप्त गर्नुहुनेछ। त्यसै गरी कर्मचारीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक कामको उच्च मूल्याङ्कन हुनेछ। विशेष गरी तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँले गरेको कामको तपाईँको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पुरस्कार प्राप्त गर्ने सम्भावना पनि बढेर गएको छ। पदोन्नति हुन पनि सक्दछ। कर्मथलोमा तपाईँको उच्च इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। सरकारी जागिरमा रहनुभएका व्यक्तिले सरकारी संयन्त्रको लाभ प्राप्त गर्नुहुनेछ भने रोजगारीको खोजीमा रहनुभएका व्यक्तिले पनि आज सोचे अनुरूपको नोकरी प्राप्त गर्ने सम्भावना बढेको छ। तपाईँको ज्ञान सिप र क्षमताभन्दा पनि माथि गएर तपाईँले आज सफलता प्राप्त गर्नुहुनेछ। त्यसै गरी व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो सफलता प्राप्त हुने दिन आएको छ। विशेष गरी धन प्राप्तिका लागि तपाईँले गरेका हरेक कदमहरूमा तपाईँलाई सफलता मिल्नेछ। व्यापारिक सम्झौताहरू गर्दाखेरिमा तपाईँ आफू माथि पर्ने गरी सम्झौता गर्न सक्नुहुनेछ। तपाईँको बौद्धिकताले तपाईँलाई हरेक क्षेत्रमा सफलता मिल्नेछ। तपाईँले गरेका हरेक निर्णयहरू सही निर्णय हुनेछन्। तपाईँका प्रतिस्पर्धीहरूले नै आज तपाईँलाई सहयोग गर्नेछन्। तपाईँका व्यापारिक साझेदारहरूको साथ र सहयोग त प्राप्त भइ नै रहनेछ। प्रेमी प्रेमिकाहरूको साथ पनि तपाईँलाई आज प्राप्त भइ नै रहनेछ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई हुनेछ भने पारिवारिक आत्मीयता पनि बढेर जानेछ। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञान क्षमता अनुभवभन्दा पनि भाग्यको बलले आज तपाईँले सेयर बजारबाट मनज्ञ धनलाभ प्राप्त गर्न सक्नुहुनेछ। धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति ग्रह भएकोले बृहस्पति देवतालाई अथवा देवगुरु बृहस्पतिलाई भगवान् विष्णुलाई पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि लाभ मिल्नेछ। मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि अष्टम स्थानमा मृत्यु स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई पाइलै पछि बाधा व्यवधान अप्ठ्यारो परिस्थितिहरूको सामना गर्नुपर्ने हुनसक्दछ भने तपाईँको स्वास्थ्यमा पनि अप्ठ्यारो परिस्थिति आउन सक्दछ। चोटपटक दुर्घटनाको सम्भावना पनि बढेको छ। तपाईँलाई अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने कारणले मनमा बेचैनी छाउनेछ। चञ्चलता र अधैर्य बनाउनेछ जसका कारणले तपाईँले गलत निर्णय गर्ने सम्भावना बढेको छ। तपाईँको व्यक्तित्वमा पनि यसले हानि गराउन सक्दछ। विद्यार्थीवर्गका लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँले बौद्धिकता हुँदाहुँदै पनि परीक्षाहरूमा गलत गर्ने सम्भावना बढेर गएको छ। सफलता नपार्ने सम्भावना बढेको छ भने तपाईँले बनाएका शैक्षिक योजनाहरूमा तपाईँलाई असफलता मिल्नेछ। व्यापारी वर्गका लागि पनि आज प्रतिकूल अवस्था रहनेछ। तपाईँका व्यापारिक साझेदारहरूको साथ र सहयोग तपाईँलाई नमिल्न सक्दछ। तपाईँका प्रतिस्पर्धीहरूको कडा प्रतिस्पर्धाको सामना तपाईँले गर्नुपर्ने हुनसक्दछ भने कुनै सम्झौताहरू गर्दै हुनुहुन्छ भने त्यस्ता सम्झौताहरूमा तपाईँले आफूलाई हानि नोक्सानी गर्ने गरी सम्झौता गर्नुपर्ने हुनसक्दछ। त्यसै गरी तपाईँले व्यापार विस्तारको लागि लगानीहरू गर्दै हुनुहुन्छ अथवा नयाँ व्यापार विस्तारको लागि योजना बनाउनु भएको छ, लगानी गर्दै हुनुहुन्छ भने यस्ता लगानीहरूमा तपाईँलाई हानि नोक्सानी हुनसक्दछ। दीर्घकालसम्मको लागि तपाईँले अहिले गरेको निर्णयबाट हानि बेहोर्नुपर्ने अवस्था आउँदछ। तसर्थ आजको दिनमा कुनै महत्त्वपूर्ण लगानी स्थगित गर्नु नै तपाईँको लागि राम्रो रहनेछ भने कुनै महत्त्वपूर्ण सम्झौताहरू पनि आजको दिनमा स्थगित गर्नु नै तपाईँको लागि राम्रो रहनेछ। त्यसै गरी कर्मचारीवर्गका लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईँले जति नै काम गरे पनि कर्मथलोमा तपाईँको
कामको अवमूल्यन हुनसक्दछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँले गरेको कामको न्यून मूल्याङ्कन गरेर तपाईँलाई नै दोषी देखाउन सक्ने सम्भावना बढेको छ। तपाईँका सहकर्मी साथीहरूले नै तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्दछन्। एकपछि अर्को परेशानीहरू तनावले तपाईँको मनमा चाहिँ अत्यन्तै बेचैनी छाउन सक्दछ। त्यसै गरी तपाईँको गोपनीयता पनि भङ्ग हुनसक्दछ, जसको कारणले पनि तपाईँको व्यक्तित्वमा हानि गराउन सक्दछ। त्यसै गरी तपाईँ रोजगारीको खोजीमा रहनुभएका व्यक्ति हुनुहुन्छ भने पनि तपाईँलाई तपाईँको ज्ञान सिप क्षमता हुँदाहुँदै तपाईँले सफलता प्राप्त नगर्ने सम्भावना बढेको छ भने राजनीतिमा रहनुभएका व्यक्तिका लागि पनि अप्ठ्यारो परिस्थिति आउन सक्दछ। मुद्दा मामला झैझमेलामा फस्न सक्ने सम्भावना पनि त्यति नै बढेको छ। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने जति पनि सेयर कारोबारी हुनुहुन्छ तपाईँको लागि पनि आज तपाईँले गरेका सेयर बजारका सेयर खरिद बिक्रीका निर्णयहरूले तपाईँलाई नोक्सानी बेहोर्नुपर्ने सम्भावना बढेको छ। अकस्मात रूपमा धनहानिको सम्भावना पनि बढेको छ। तपाईँ मकर राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनि ग्रह भएकोले शनिदेवलाई पूजा आराधना गरेर महादेवलाई पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई लाभ मिल्नेछ। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि सप्तम स्थानमा श्रीमान श्रीमती व्यापार स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै सफलता दिनेछ। विशेष गरी आज तपाईँले स्त्री पक्षको साथ र सहयोगमा गरिएका हरेक कामहरूमा सफलता मिल्नेछ। तपाईँको श्रीमान श्रीमती बिच आत्मीयता बढेर जानेछ। पहिलेदेखि नै केही मतभेदहरू थियो भने आजको दिनमा बसेर सुल्झाउन पहल गर्नुभयो भने अवश्य पनि सफलता हात लाग्नेछ। प्रेमी प्रेमिकाको साथ र सहयोगमा तपाईँले अत्यन्तै ठुलो सफलता प्राप्त गर्नुहुनेछ। एकअर्काको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। त्यसै गरी तपाईँले व्यापार व्यवसायमा पनि आज अत्यन्तै ठुलो लाभ प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईँको व्यापार स्थानमा नै चन्द्रमाको गोचर छ, जसको कारणले तपाईँ विशेष गरी व्यापारी वर्ग हुनुहुन्छ भने तपाईँको लागि त आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आफ्नो व्यापारिक वर्चस्व कायम राख्नुहुनेछ। तपाईँ आफूले माथि पर्ने गरी व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ भने व्यापारिक निर्णयहरूमा पनि तपाईँले गरेका हरेक निर्णयहरू सही साबित हुनेछन्। तपाईँका व्यापारिक साझेदारहरूको पनि तपाईँलाई साथ र सहयोग प्राप्त भइ नै रहनेछ। तपाईँका प्रतिस्पर्धीहरूले नै तपाईँलाई सहयोग गर्नेछन् भने तपाईँले गर्ने व्यापार विस्तारका निर्णयहरू, व्यापार विस्तारका लगानीहरू अथवा नयाँ व्यापारी सुचारु गर्न गरिएका लगानीहरू सही साबित हुनेछन् र त्यस्ता लगानीहरूबाट तपाईँले दीर्घकालसम्म धन लाभ प्राप्त गरि नै रहनुहुनेछ। त्यसै गरी विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै राम्रो सम्बन्ध र समय रहनेछ। तपाईँले शैक्षिक सफलता प्राप्त गर्नुहुनेछ। तपाईँको बौद्धिकता, तपाईँको ज्ञान सिपको समाजले खोजी गर्नेछ। इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आफ्नो कर्मथलोमा गरेका हरेक कामहरूको उच्च मूल्याङ्कन हुनेछ। तपाईँभन्दा माथिल्ला कर्मचारीले तपाईँलाई तपाईँले गरेका कामको सही मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पुरस्कार दिने सम्भावना पनि बढेको छ भने तपाईँले पदोन्नति पनि प्राप्त गर्ने सम्भावना त्यति नै बढेको छ। त्यसै गरी तपाईँको व्यावसायिक गतिविधिका लागि, व्यावसायिक कार्यक्रमका लागि तपाईँ अलिकति लामो तथा छोटा दूरीका यात्राहरूमा पनि निस्कनुपर्ने हुनसक्दछ र त्यस्ता यात्राहरूमा तपाईँलाई सफलता पनि अवश्य पनि मिल्नेछ। विशेष गरी स्त्रीको साथ र सहयोगमा तपाईँले जुन पनि कामहरू गर्नुहुन्छ ती हरेक कामहरूमा तपाईँलाई सफलता मिल्नेछ। तपाईँको कर्मथलोमा पनि स्त्री साथीहरू, स्त्री कर्मचारीहरूको सहयोगमा तपाईँले कामहरू अगाडि बढाउँदा, निर्णयहरू गर्दा उहाँहरूको साथ र सहयोग लिनुभयो भने तपाईँलाई अझ सहजता मिल्नेछ, अझ लाभ मिल्नेछ। त्यसै गरी तपाईँ नोकरीको खोजीमा रहनुभएका व्यक्तिहरूले पनि आज तपाईँको ज्ञान सिप क्षमता अनुरूपको नोकरी प्राप्ति गर्ने सम्भावना पनि बढेर गएको छ। व्यापार मात्रै नभइकन, नोकरी मात्रै नभइकन यदि तपाईँ सेयर बजारसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने पनि तपाईँले गर्ने सेयर बजारका खरिद बिक्री सम्बन्धी निर्णयहरूमा तपाईँलाई सफलता दिन मिल्नेछ। तपाईँले सेयर बजारबाट मनग्य लाभ प्राप्त गर्न सक्नुहुनेछ। अकस्मात रूपमा तपाईँलाई धनलाभको पनि संयोग बनिरहै रहनेछ। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनि ग्रह भएकोले तपाईँले शनिदेवलाई महादेवलाई पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा लाभ मिल्नेछ। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि छैठौँ स्थानमा रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुनसक्दछ। पहिलो त तपाईँको इज्जतमान प्रतिष्ठामा हानि गर्न सक्दछ, स्वास्थ्यमा हानि गर्न सक्दछ।
तपाईँलाई चोटपटक दुर्घटनाको भय रहिरहन सक्दछ भने अनावश्यक झै झमेला मुद्दा मामिला कोर्ट केसहरूको सम्भावना पनि बढेर गएको छ। तपाईँलाई ऋणको भारी पनि बकाउन सक्ने सम्भावना बढेको छ। यदि तपाईँले ऋण प्राप्तिको योजनामा कामहरू गर्दै हुनुहुन्छ भने तपाईँलाई सफलता अवश्य पनि दिनेछ। कुनै महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने माओली पक्षको साथ र सहयोग लिएर गर्नु तपाईँको लागि राम्रो रहनेछ भने पहिलेदेखि डुबेका धनहरू थिए भने त्यस्ता धनहरूमा तपाईँले आज उठाउने प्रयास गर्नुभयो भने अवश्य पनि उठ्नेछ। त्यसै गरी तपाईँ विदेशको लागि योजना बनाउँदै हुनुहुन्छ भने विदेशको कामबाट भने तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। विद्यार्थीवर्गका लागि पनि आज अलिक प्रतिकूल समय नै रहनेछ। तपाईँले गर्ने हरेक निर्णयहरूमा गलत निर्णयहरू हुन सक्दछन्। उच्च शिक्षाको लागि बनाएका योजनाहरूमा तपाईँलाई असफलता मिल्न सक्दछ। महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने सोचे अनुरूपको सफलता हात नलाग्न सक्दछ भने व्यापारी वर्गका लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ। तपाईँलाई को व्यापारिक निर्णयहरूमा तपाईँलाई ऋणको भारी बुकाउन सक्दछ। तपाईँले गर्ने लगानीहरू गलत लगानीहरू हुन सक्दछन्। तपाईँले गर्ने निर्णयहरू गलत निर्णयहरू हुन सक्दछन्। तपाईँलाई आफ्नै व्यापारिक साझेदारहरूको पनि साथ र सहयोग नमिल्न सक्दछ। प्रेमी प्रेमिकाको साथ र सहयोग नमिल्न सक्दछ। सन्तान पक्षको साथ र सहयोग पनि नमिल्न सक्दछ। त्यसै गरी तपाईँको श्रीमान श्रीमती बीच पनि मतभेदहरू भइ नै रहनेछन् भने कर्मचारी वर्गका लागि पनि अलिक अप्ठ्यारै परिस्थितिको सामना गर्नुपर्ने हुनसक्दछ। कर्मथलोमा तपाईँको अपमान हुन सक्ने सम्भावना बढेको छ। तपाईँले राम्रै काम गर्दा गर्दै पनि तपाईँ झमेलामा फस्न सक्नुहुनेछ। तपाईँका केही गोप्य कुराहरू बाहिरिन सक्दछन् जसले गर्दा तपाईँलाई अप्ठ्यारो परिस्थिति आउन सक्दछ। तपाईँ रोजगारीको खोजीमा रहनु भएको छ भने पनि आज प्रतिस्पर्धाको लागि त राम्रै समय छ, तर तपाईँको जुन ज्ञान छ, सिप छ, अनुभव छ, क्षमता छ, त्यसको अब मूल्याङ्कन हुन सक्ने सम्भावना छ। तसर्थ तपाईँले सोचे अनुरूपको ठाउँमा तपाईँले नोकरी नपाउने हो कि भन्ने सम्भावना पनि बढेको छ। त्यसै गरी तपाईँ सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने सेयर कारोबारी हुनुहुन्छ भने पनि आज तपाईँलाई धन लाभ त हुनेछ, तर जति तपाईँले सफलता प्राप्त गर्ने हो त्यस्तो सफलता चाहिँ तपाईँलाई प्राप्त नहुन सक्दछ। तपाईँले गरेका निर्णयहरू गलत हुन सक्दछन्। तसर्थ आज तपाईँले जति पनि महत्त्वपूर्ण कामहरू गर्नुहुन्छ अलिक सोच विचार गरेर मात्रै गर्नु तपाईँको लागि राम्रो रहनेछ। तपाईँ मीन राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभफलदायक रङ रहनेछ भने तपाईँको राशिका मालिक ग्रह बृहस्पति ग्रह भएकोले देवगुरु बृहस्पतिको पूजा आराधना गरेर भगवान् विष्णुको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ।